दर्शकहरु स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको श्रृंखलामा हामीसँग राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारी हुनुहुन्छ। देश यतिखेर एउटा अनिर्णयको बन्दी जस्तो भएको छ। सहमतिका कुरा गरेको धेरै पटक भइसकेको छ। जसरी हिजो प्रधानमन्त्री छान्नका लागि त्यति बेलाको व्यवस्थापिका संसदमा चरणबद्ध रूपमा अगाडि गएको थियो समय, त्यसै गरी यतिखेर पनि प्रधानमन्त्री सहमतिको चुनावी राष्ट्रिय सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री छान्नका लागि 9-10 पटकको समय सीमा थपिएको अवस्था छ। जनता आजित भइसके तर राजनीतिक वृत्त आजित बनेको छैन। अब यो अन्तिम पटक हो अथवा अहिले माहौल त्यस्तो बनिसकेको छ वा छैन, राजनीति कता अगाडि बढिरहेको छ, यिनै विषयमा हामी केन्द्रित रहनेछौँ। सुरुमा उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यतिखेर सहमति बन्न सकेको छैन, फेरि थपिएको समय र त्यसभन्दा अगाडि जुन सर्वदलीय भनौँ न होइन छक आह्वान गर्नुभयो राष्ट्रपतिले, तपाईँहरूसँग बस्नुभयो, के देखिन्छ नेपालको राजनीति? के यस्तै गरी अगाडि बढ्ने देखिन्छ अथवा हामीले पाएको जानकारी अनुसार राष्ट्रपतिसँग पनि एउटा खासै कमिटमेन्ट कसैले पनि गर्न सकेन, कुनै दलले पनि दिन सकेन? हेर्नुहोस्, एउटा कुरो के छ भने वास्तवमा हामीले सुरुदेखि नै भन्दै आएको कुरो के हो भने यी ठुला दलहरू भाँदाहरू विशेष गरेर तीन दल र चौथो शक्ति जुन मधेसी मोर्चाको चौथो शक्ति छ, उहाँहरूले बारम्बार चाहिँ यो सहमतिको जुन कुराहरू आए र त्यो विषयमा चाहिँ जुन अहिले के भन्नुहुन्छ यो सहमति एउटा एक हिसाबको श्रृङ्खलाबद्ध एउटा चाहिँ एपिसोड जस्तो जुन बढिरहेको छ त्यही र यसले चाहिँ नि न दलहरूप्रति र बिस्तारै बिस्तारै राष्ट्रपति भन्ने संस्थाप्रति पनि र मुलुकको समग्र चिन्ता चाहिँ राजनीतिक परिदृश्यप्रति पनि एउटा नकारात्मक चिन्ता र एउटा भावना ल्याइरहेको छ, जो चाहिँ नि हाम्रो जस्तो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको मुलुक र एउटा चाहिँ नि ट्रान्जिसनको फेजमा गइरहेको मुलुकको निम्ति राम्रो होइन यो। अब हुन त म पनि भनिरहेको छु, सबैजना भनिरहेको छन् त्यहाँ, तर चाहिँ रियलाइजेसन चाहिँ नि कहीँबाट भइरहेको अहिलेसम्म देखिया चाहिँ छैन। योभन्दा पहिलेको सर्वदलीय बैठक तपाईँले ठिक भन्नुभएको छ, सर्वदलीय बैठकमा चाहिँ नि एउटा के कुरा आएको थियो भने विशेष गरिकन संविधान सभामा हिजोको संविधान सभामा रहेका प्रमुख दलहरू जो चाहिँ नि निर्णायक शक्ति राख्दछन् उनीहरूले आपसमा बसेर एउटा कुनै एजेन्डा तयार गर्ने र त्यो एजेन्डामा चाहिँ सर्वदलीय चाहिँ छलफल भएर सहमतिको बाटो लिने भन्ने कुरा आएको थियो र त्यति बेला चाहिँ हामी अलिकति पोजिटिभ अथवा अप्टिमिस्टिक थियौँ। तर दुर्भाग्य के भन्नुहुन्छ भने फेरि कुरो जहाँको त्यहीँ गएर अर्कै हो। अब यहाँ समस्या के हुन्छ भने कहिले कहिले हाम्रो झगडियाहरूको कुरामा चाहिँ नि दुईवटा झगडियाहरूले गएर अब झगडा गरेपछि त त्यो पञ्चायती गर्ने मान्छेहरूले दुइटा झगडा गर्नेलाई झगडा गर्नै छ, पञ्चायती गर्ने मान्छेले के गर्नुपर्छ भने ल तिमीहरूको झगडा के छ म मिलाउँछु भने भन्नुपर्छ त्यहाँनिर। तर झगडिया स्वयंले के भन्छ भने होइन हामी मिलेर आउँछौँ, हामीले समय दिनुहोस् हामी मिलेर आउँछौँ भनेपछि अब त्यो के अवस्था हुन्छ त्यो पञ्चको? उसले के भन्छ भने तपाईँ झगडा गरेर आउनुहोस् भन्ने अवस्था त रहँदैन, बाध्यता रहन्छ। अनि उसले के भन्छ भने ठिकै छ ल तिमीहरू मिलेर आउने पनि मिलेर आउनुहोस्। आज ठ्याक्कै यही अवस्था भएको छ। आजको जुन समय थियो त्यतिखेर ठुला दलहरू जुन ठुला भनिएका हिजोको संविधान सभाका ठुला दलहरू को भनाइ के थियो? होइन त्यही त मैले भने हामीलाई के लाग्थ्यो भने आजको सर्वदलीय बैठक जुन हिसाबले बोलाइयो र हिजै राष्ट्रपति कार्यालयबाट चाहिँ त्यहाँ फेरि 5 दिनको म्याद जुन थप्ने कुरा भयो, हामी के विश्वासले गएका थियौँ भने पक्कै पनि हिजो ठुला दलहरूको बिचमा र राष्ट्रपतिको बिचमा चाहिँ नि केही विषयमा चाहिँ त्यहाँ चाहिँ केही विषयका सहमतिहरू भएका होलान् र त्यसमा चाहिँ नि थप छलफलको निम्ति हामीलाई बोलाइएको होला भनेर गएको थियौँ। तर कुरो चाहिँ जहाँको तिनै रहेछ त्यहाँ केही थप कुराहरू चाहिँ आएको अवस्था चाहिँ देखिएन, केही पाकेको रहेनछ, केही पनि पाकेको चाहिँ छैन। हेर्नुहोस् यो कुरो चाहिँ मैले वास्तवमा भन्नै पर्दछ, केही पाकेको चाहिँ छैन। तर त्यो भन्ने बित्तिकै के भन्छ भने निराशै हुनुपर्ने अवस्था चाहिँ निश्चय पनि छैन, किनभने आखिर त अब के भन्छ घिउ त मही मथेरै निस्किने हो, त्यहाँ चाहिँ दही मथेरै निस्किने हो, अरू केही मथेरै पनि निस्किनेवाला त छैन। त्यो राजनीतिक रस्साकसी जारी छ, त्यसबाट केही निस्किन्छ भन्ने आशा तपाईँ अझै पनि जगाउँदै हुनुहुन्छ। यतिखेर उनीहरूले हामी मिलेर आउँछौँ भने ठुला दलहरूले यसभन्दा अगाडि 8-9 पटकसम्म उनीहरूले यही नै भनेका थिए, अब त्यतिखेर तपाईँहरूको भूमिका, किनभने यसभन्दा अगाडि त्यति धेरै पटक राष्ट्रपतिले जति समय उनीहरूलाई दिनुभएको थियो तपाईँहरूलाई बोलाउनु भएको थिएन, तपाईँहरूको अडान के रह्यो? हाम्रो के भनाइ थियो भने हामी
यो तीन प तीन दल र चौथो पक्ष भने यो चार पक्ष जो छ चार पक्षले नै निर्णय गर्ने अधिकार हामीले दिया होइन हामीले बारम्बार के भनेको थियो भने चार दलको सहमतिले हामी राष्ट्रिय सहमति मान्न तयार छैनौ तर चार दल बसेर केही कुरा निकाल्छन् भने त्यसमा सबैको छलफल गरेर सबैको सहमति लिएर अगाडि बढ्न सकिन्छ भने हामी त्यो कुरासँग समर्थन गरेका थियौँ त्यहाँ र अहिले पनि हाम्रो भनाइ त्यही नै छ एउटै कुरो के छ भन्नुहुन्छ आज अलिकति के भन्नुहुन्छ तपाईँको अलिकति कुरा अगाडि बढाए जस्तो के लाग्यो भन्नुहुन्छ नि तीन प्रमुख दलमध्येका नेताले चाहिँ त्यहाँ हिजो हाम्रो बिचको छलफलमा चाहिँ हिजो हाम्रो बिचको छलफलमा अब साँच्चै मिल्न नसक्ने अवस्था हो भने यही कुरा राष्ट्रपतिले भन्नु पऱ्यो नि त अब हामी मिल्न नसक्ने अवस्था पुग्यौँ अब राष्ट्रपतिजीले केही गर्नु पऱ्यो भन्ने कुरासम्म हिजो छलफलमा उठ्या छ है भन्दा फेरि चाहिँ त्यहाँ हामीले भन्दै आएको कुरो त्यही नै हो हामीले भन्दै आएको कुरो के हो भने या त्यो तपाईँले भने जस्तो उत्तरदायित्व भने चाहिँ त्यहाँ के त्यो उत्तरदायित्व र जिम्मेवारी दलहरूले वहन गर्न सक्नु पऱ्यो सहमतिको आधारमा आफूमध्येबाट सहमति निकाल्न सक्नु पऱ्यो यदि सकिएन भने इमान्दारीपूर्वक भन्नु पऱ्यो कि हामीबाट सहमति हुन सकेन अब राष्ट्रपतिजीले चाहिँ मुलुकको कल्याणको निम्ति अहिलेको मुलुकको जुन स्थिति छ यसको निकासको निम्ति र निर्वाचनको निम्ति यो कुरामा हेर्नुहोस् एउटा कुरामा चाहिँ नि सबैको सहमति छ चुनाव निर्वाचन हुनैपर्छ किन अहिलेको गतिरोधको निकास चुनाव हो यसमा कसैको विमति रहेन र चुनाव जति चाँडो हुनुपर्छ सक्दो चाँडो हुनुपर्छ भन्नेमा पनि विमति रहेन र चुनाव यो सरकारले गर्न सक्दैन यो सरकारले चुनाव गर्नु हुँदैन भन्ने कुरामा पनि करिब करिब सबैको सहमति रहेको छ अब रहेको कुरो कसले गर्ने त भन्ने कुरामा चाहिँ नि अहिले आएर के छ भन्नुहुन्छ तपाईँको सत्तारूढ गठबन्धनले केही विकल्पहरू अगाडि सारेको अवस्था देखिन्छ त्यो विकल्पहरू चाहिँ नि टेस्ट गर्न बाँकी नै छ वर्तमान प्रधानमन्त्रीको डाक्टर बाबुराम भट्टराईजीको नेतृत्वमा सहमतिको सरकार गरेर जाने अथवा त्यो गठबन्धन जो छ त्यो गठबन्धनका कुनै अर्को व्यक्तिको नेतृत्वमा चाहिँ जाने या होइन भने अहिले भर्खर चाहिँ केही दिन अगाडि चाहिँ प्रधानमन्त्रीले र स्वतन्त्र व्यक्तिको लागि चाहिँ म बाटो छोड्छु भनेर भन्नु भने मतलब के भन्छ भने निश्चित रूपमा चाहिँ अहिले यो सत्तारूढ गठबन्धनले केही कुरा अगाडि बढायो अब विपक्षी गठबन्धन भनौँ चाहिँ त्यहाँ कङ्ग्रेस एमआलएको जुन विपक्षी गठबन्धन छ हालाकि त्यो गठबन्धनमा हामी छैनौँ तर त्यो गठबन्धनले के भन्छ भने सुशील कोइरालाजीले चाहिँ अगाडि सारेको अवस्था छ त्यो दृश्य हामीले देखिरहँदाखेरि तपाईँहरूको जुन राष्ट्रिय मधेस समाजवादी पार्टी छ यो पार्टीको अडान चाहिँ यतिखेर के हो जस्तो उहाँहरू भनिरहनु भएको छ चुनावमा कुनै कसैले पनि वाद विवाद प्रतिवाद गरेको अवस्था देखिने तर उहाँहरू नगएको अवस्था चाहिँ हो फेरि वास्तविकता यो हो भनिसकेपछि तपाईँहरूको अडान के हो अर्को एउटा भनाइ पनि यहाँ आयो कि 25 गते भन्दा पछाडि यदि त्यस्तो अवस्था रहन्छ भने हामी अब पुनर्स्थापनाको मुद्दालाई अगाडि बढाएर जान्छौँ हाम्रो यस्तो छ त्यहाँ हाम्रो भनाइ के भने राष्ट्रिय मधेस समाजवादी पार्टीको पनि र राष्ट्रिय मधेस समाजवादी पार्टी सम्बद्ध मोर्चाको हामी सङ्घीय लोकतान्त्रिक मोर्चामा छौँ जसमा मधेसी जनाधिकार फोरम नेपाल हाम्रो पार्टी लगायतका केही तामसिल नेपाल लगायतको जनजाति पार्टीहरू हुनुहुन्छ त्यहाँ र हामी तेस्रो मोर्चामा छौँ हामी चाहिँ सत्तारूढ गठबन्धनमा पनि छैनौँ हामी विपक्षी गठबन्धनमा छैनौँ हामी तेस्रो गठबन्धनमा हामी तेस्रो मोर्चामा छौँ र हामीले भन्दै आएको कुरो के हो भने यो निषेधको राजनीति हो यी ठुला दलहरूले एकले अर्कालाई निषेध गर्ने संस्कार र संस्कृति अगाडि बढाए जसले गर्दा फेरि 6.5 महिनादेखि चाहिँ अहिले निकास निस्कन सकेको छैन त्यसो हुनाले हाम्रो तपाईँले भनेसम्म पहिलो अडान के भने निर्वाचन नै हो हामी किमात्र पुनर्स्थापनाको पक्षमा हिजो पनि थिएनौँ आज पनि छैनौँ हामी भोलि पनि पुनर्स्थापनाको पक्षमा छैनौँ किन भन्नुहुन्छ भने नेपाली जनताले ताजा जनादेश दिने अधिकार उसको नैसर्गिक अधिकार सुरक्षित हुनुपर्दछ दोस्रो कुरा हाम्रो चाहिँ भनाइ के छ भन्नुहुन्छ भने यी ठुला दलहरूले एकअर्काको नेतृत्वलाई निषेध गर्ने अवस्थाबाट त्यसको पछाडि कारण के छ भन्नुहुन्छ भने हामी भनेका छौँ कि त्यो निर्वाचनमा जाने जुन मनस्थिति छ त्यहाँनिर निर्वाचनमा गर्न सकिने आफ्नो माने जाने मनस्थितिमा चाहिँ त्यहाँ कोही पनि दलहरू चाहिँ निर्वाचनमा जाने मनस्थितिमा देखिएको छैन किनभने ठुला दलहरू त ठुलो जिम्मेवारी लिनु पऱ्यो नि ठुला दलकै कारणले संविधान बन्न नसक्यो यथार्थ हो भोलि जनताले प्रश्न उठाउँछन् त्यहाँनिर त्यसो हुनाले चाहिँ के छ भन्नुहुन्छ भने अहिले जनताको बिचमा गएर जनताको म्यान्डेट ल्याउनुको लागि चिन्त्या चाहिँ सत्ताको दुरुपयोग गर्ने होडबाजीको हिसाब किताबबाट चाहिँ अहिले चिन्त्या चाहिँ यो ठुला दलहरू लागेका छन् भन्ने हाम्रो ठम्याइ हो हाम्रो ठहर हो त्यस हुनाले हाम्रो भनाइ के छ भने ठुला दलको नेतृत्वमा हुने निर्वाचन निश्चित रूपमा चाहिँ भोलि निष्पक्ष हुन सक्दैन त्यसो हुनाले यो संविधान सभाको निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउनको निम्ति या साना दलको नेतृत्वमा सरकार बनोस्
या होइन भने स्वतन्त्र व्यक्ति के भन्छन् तपाईँको चाहिँ नेतृत्वमा निर्वाचन सरकार भन्नुहोस् भनेपछि तपाईँहरूको भनाइ चाहिँ जो तेस्रो गठबन्धन तपाईँ भन्दै हुनुहुन्छ उनीहरूको भनाइ चाहिँ के हो भने यी ठुला दुईटा गठबन्धनभित्रबाट होइन यसभन्दा बाहेकबाट खोजिनुपर्छ या स्वतन्त्र व्यक्ति या तपाईँहरूभित्रबाट हाम्रो भित्रबाट भन्दा फेरि पनि हामीले के भन्यौँ साना दलमा चाहिँ हाम्रो के भन्यो भन्दा चाहिँ हाम्रो साना दलमा साना दलले चाहिँ त्यो गर्दैनन् भन्ने कुराको ग्यारेन्टी कसरी गर्न सकिन्छ अब यस्तो छ त यार सबभन्दा मूल कुरो के छ भने सानो दलले गर्न सक्ने कुरो के छ भन्दा चाहिँ नि सबभन्दा पहिलो कुरो चाहिँ के भने सानो दलले निर्वाचन गराउँदा फेरिको अवस्थामा सर्वदलीय सरकार हुँदा फेरि चाहिँ त्यो सरकारमा अन्य दलहरू पनि रहने भएछन् त्यहाँ साना दलको चाहिँ हैसियत साना दलको सङ्गठन र साना दलको प्रभाव भने चाहिँ त्यहाँ निश्चित रूपमा त्यो राष्ट्रव्यापी रूपमा चाहिँ प्रभाव पनि भएन र त्यसले किसिमले चाहिँ दुरुपयोग गर्न चाहेको अवस्थामा पनि दुरुपयोग गर्न सक्ने अवस्था चाहिँ उनको रहँदैन साना दलको चाहिँ त्यहाँ त्यो त्यसो हुनाले चाहिँ के हुन्छ भने नर्मली जहाँसुकै हेर्दा फेरि पनि हामी के देख्छौँ भनिदिउँछ भने अन्य देशको प्र्याक्टिसमा हेर्दा फेरि पनि इलेक्सन विशेष गरेको निर्वाचनको लागि चाहिँ निर्वाचनको चाहिँ सुनिश्चित भइसकेपछि फेरि यहाँ स्वतन्त्र व्यक्ति जुन कुरो उठिरहेको छ मैले त्यो भनिरहेको छु कि निर्वाचन सुनिश्चित भएपछि रेगुलर सरकार चलाउनुलाई होइन निर्वाचन सुनिश्चित भएपछि अब निर्वाचन गराउने सबै कुरो तयारी भएपछि त्यहाँबाट चाहिँ नि अब स्वतन्त्र व्यक्तिको हिसाबमा निर्वाचन गर्नुपर्दछ निष्पक्ष निर्वाचन हुन्छ भन्ने हिसाब किताबको चाहिँ नि मिनिमम एउटा चाहिँ के भन्छ नि ग्यारेन्टी कुरा हुन्छ नि त्यो हो जबकि चाहिँ ठुला दलले त स्पष्ट रूपले देखिरहेको छ ठुला दलले के छ भने एकअर्काले निषेध गरेको छ त्यहाँबाट नेपालमा के भनिन्छ भनेदेखि कुनै पनि व्यक्ति स्वतन्त्र छैन कुनै न कुनै पोलिटिकल एफिलिएसन उसको हुन्छ भनिराखिएको अवस्थामा स्वतन्त्र व्यक्तिले त्यस्तो निर्वाचन गराउन सक्छ जुन हामी कल्पना गरिरहेका छौँ तपाईँको भनाइमा के एउटा अलिकति चाहिँ नि सत्यता के हुन्छ भने स्वतन्त्र व्यक्ति स्वतन्त्रै छैन भन्ने मान्न तयार छैन भूतपूर्व प्रधान न्यायाधीशहरू छन् त्यहाँ जो कुनै राजनीतिमा कहिले लागेका चाहिँ छैनन् त्यहाँ होइन के अन्य पनि के भने संस्थाका व्यक्तिहरू हुनसक्छन् तर प्रश्न के उठ्छ भने स्वतन्त्र व्यक्तिले साँच्चै निर्वाचन गराउने भने चाहिँ नि होल सम्पूर्ण मुलुकलाई चाहिँ के भने निर्वाचनमा लिएर जाने हो त्यसको निम्ति वातावरण बनाउने हो र विशेष गरिकन तपाईँको चाहिँ नि मुलुकको चाहिँ नि कर्मचारी तन्त्र ब्युरोक्रासी प्रहरी प्रशासनदेखि लिएर सेना लगायतका चाहिँ त्यहाँ चाहिँ र दलहरूलाई समेत निर्वाचनतर्फ चाहिँ त्यहाँ मोबिलाइज गर्न सक्ने चाहिँ क्षमता भएको चाहिँ व्यक्ति हुनुपर्छ त्यहाँ र निश्चित रूपमा के हुन्छ भनेदेखि चाहिँ नन पोलिटिकल मानिसले चाहिँ त्यो कमान्ड गर्न सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न पोलिटिकल भन्दा पनि त्यो माने मतलब प्रत्यक्ष नदेखिएको मान्छे भनौँ माने इन्डिपेन्डेन्ट मान्छे भनौँ त्यहाँ इन्डिपेन्डेन्ट मान्छेले हरेक हिसाबमा उसको चाहिँ क्षमता भए तापनि पोलिटिक्सको चाहिँ जो चाहिँ त्यहाँ लिगेसी जो छ त्यहाँ नजोडिएको अवस्थामा चाहिँ त्यो चाहिँ नै हिसाबले होल मुलुकलाई इलेक्सनमा मोबिलाइज गर्न सक्ने क्षमता चाहिँ त्यो चाहिँ बिर्ने मान्छेको हुन्छ फेरि म त्यो पनि भन्न चाहन्छु त्यही जलपात त्यसलाई ल्याएर राखिदिएर तपाईँ चुनाव गराउनुहोस् भन्ने अवस्था चाहिँ हुँदैन त्यहाँ चाहिँ भनेपछि त्यसमा पनि एक खालको त्यसरी मैले भने त्यसो हुनाले चाहिँ के छ भने चाहिँ साना दलको स्वतन्त्र व्यक्तिको नाममा अनि डमी एउटा खडा गरिदिएर चाहिँ त्यहाँबाट अनि त्यो डमी खडा गरिदिएर डमी चाहिँ आफ्नो पक्षमा होस् भन्ने खालको जुन आग्रहहरू जुन देखिएको छ अहिलेको अवस्थामा त्यो चाहिँ नि स्वतन्त्रको स्पिरिट तपाईँ कसैको नाम दिन सक्नुहुन्छ त्यस्तो व्यक्ति जुन तपाईँ अहिले यतिखेर परिभाषित गरिरहनु भएको छ दिन सक्छु म स्वाभाविक दिन सक्छु त्यहाँ जस्तै मैले भन्न खोजेको के छ भने नि यो विषयमा पहिले नीतिगत सहमति भएको अवस्थामा अनि बल्ल व्यक्ति कुरो उठ्छ कि त्यहाँ एउटा नाम दिनुहोस् न तपाईँहरूले तेस्रो गठबन्धनबाट चाहिँ दिन सक्नुहुन्छ मैले भन्न खोजेको छु अहिले यहाँ सम्बन्ध ठुलो कुरो के भने व्यक्तिभन्दा पनि महत्त्वपूर्ण विषय के भइरहेको छ भनेदेखि व्यक्तिकै नामहरूले गर्दाखेरि यहाँ समस्या खडा भएको देख्छु म चाहिँ त्यहाँ किनभने हिजोको अवस्थामा पनि नेपाली कङ्ग्रेस तिनजना चाहिँ उम्मेदवारहरू बाहिर सतहमा देख्यौँ खै त्यो चाहिँ के भने अब कसले प्रभावित गरे हो त्यो कुरो चाहिँ त्यहाँ मैले पनि जानकारी पाएको छैन अखबारमा मैले पनि पढ्ने गरेको छु त्यहाँ तर कुरो के छ के हुन्छ भने जस्तै एकछिनले मानौँ मैले प्रतित्व गराएको अथवा मैले चाहिँ त्यहाँ चाहिँ कसैले पनि नाम दिएको थियो त्यो व्यक्ति स्वतन्त्र कसरी हुन्छ त्यहाँ त्यो त मैले रिप्रेजेन्ट गराएको व्यक्ति हुने भएछ त्यहाँ चाहिँ त्यसो मैले भन्न खोजेको के हुन्छ भन्दा यस्तो कुरामा आएपछि त्यो स्वतन्त्र व्यक्तिका पनि केही आधारहरू तयार गरेर यदि हामी सहमतिमा गऱ्यौँ अलिक अलिकति गम्भीर भएर तपाईँ यति बताइदिनुहोस् कि के तपाईँ यो सम्भावना देख्दै हुनुहुन्छ कि आगामी वैशाख या जेठको पहिलो साताभित्र अब पनि चुनाव हुने सम्भावना छ हेर्नुहोस् दृढ इच्छा शक्ति छ र राजनीतिक सहमति छ भने त्यो हामी देखिरहेको छ म भन्दैछु त्यहाँ जेठ 15 गते निर्वाचन हुनसक्छ अब जेठ 15 गते निर्वाचन हुन नसक्ने अवस्था यदि आउने स्थिति हो भने त्यसपछिका सम्भावित कुराहरू जुन घटनाहरू हुन्छन् त्यो घटनाले चाहिँ निश्चित रूपमा चाहिँ नि फेरि निर्वाचनको लागि मुलुकको निम्ति मुलुकलाई फेरि तयार गर्नको लागि चाहिँ त्यहाँ धेरै अप्ठ्यारो अवस्था चाहिँ मैले देखिरहेको छु मैले भन्न खोजेको के भए भनिरहेको छु भन्नुहुन्छ भने केही घटनाहरू तपाईँहरूको सामने आइरहेको छ हरेक दिन नयाँ नयाँ चाहिँ परिदृश्यहरू राजनीतिमा चाहिँ देशको राजनीतिमा अगाडि बढिरहेको छ
र विभिन्न किसिमका चाहिँ के भन्छ नि एलिमेन्ट्सहरू चाहिँ त्यहाँ सर्वलागको अवस्था चाहिँ देखिरहेको छ भने त्यहाँनिर मैले त्यसलाई अन्यथा पनि मानेको चाहिँ छैन. किन अन्यथा मानेको चाहिँ छैन भने एउटा स्वाभाविक गतिलाई गतिरोध भइसकेपछिको अवस्थामा अनि कतिपय के छ भन्दा तपाईँको चाहिँ कुत्सित मनसाहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नै कुराहरू उठाउन खेल्ने मौका पाउँछ र त्यो खेल्ने मौका दिने कुरा भनेको चाहिँ जति चाँडो निर्वाचनमा गएर यसलाई मुलुकले ठ्याक्कै एउटा बाटोमा चाहिँ लिएर गर्न सकिन्छ त्यति ज्यादा चाहिँ मुलुकमा चाहिँ ती कुराहरू चाहिँ हुन सक्ने स्थिति छैन. अब अहिले तपाईँले भन्नु सक्छ हिसाबले चाहिँ त्यहाँ अब अहिले मानव यदि तिन चार महिनामा चाहिँ भोलि निर्वाचन नहुने स्थिति सहमति नहुने वातावरण हो भने हुन्छ नि निर्वाचन आयोग समाप्त भयो खाली भइसकेको छ. अब न्यायको चाहिँ स्थिति सर्वोच्च अदालत लगायतको विभिन्न सर्वोच्च अदालतमा न्यायाधीशहरू खाली हुने अवस्था अख्तियारको अवस्था चाहिँ छँदैछ त्यहाँनिर होइन दिनानुदिन घटनाको कुरो भइरहेको छ त्यहाँनिर. अब विभिन्न खालका चाहिँ हिंसा हत्या कुराहरू चाहिँ त्यहाँनिर अब फेरि जुन क्रममा बढ्दो आइरहेको छ त्यहाँनिर त्यो चाहिँ अत्यन्त अलार्मिङ अवस्था रहिरहेको छ. त्यति मात्र होइन जुन हिसाबले अहिले एकछिन मानव चाहिँ त्यहाँ चाहिँ जुन अहिले भर्खर चाहिँ बेलायतमा चाहिँ त्यहाँ चाहिँ एउटा कर्णसँग भएको घटनाहरू छन् त्यहाँनिर लगायतका जो घटनाहरू छन् यो सबैले भोलि चाहिँ कुराहरू उठ्न थाल्दछ त्यहाँनिर व्यक्ति व्यक्तिका कुराहरू भोलि उठ्न थाल्ने बित्तिकै चाहिँ निश्चित रूपमा धेरै पीडाहरू चाहिँ त्यहाँ जुन हिजोसम्म केही कजको लागि जो पीडाहरू परिवर्तन हुन्छ भने ठिकै छ हाम्रो केही कजको लागि केही ब्रडर कजको लागि चाहिँ केही कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ सहेर बसिराखेको जुन अवस्था थियो अब त्यो चाहिँ भोलि विस्फोट हुने अवस्था हुन्छ. भनेपछि त हामी यतिखेर चाहिँ त्यो बारुदमाथि रहेछौँ होइन एकदमै यसमा कुनै दुईमत छैन त्यहाँनिर हामी यस्तो बारुदमा छौँ र अहिले पनि के छ भन्दा चाहिँ हामी यदि यो सोचिरहेका छौँ कि यो बारुद मलाई होइन तपाईँलाई पोल्छ भनेर सोचिरहेको छ भने चाहिँ योभन्दा ठुलो चाहिँ त्यहाँ चाहिँ दुर्भाग्य केही हुन सक्दैन. मूर्खता भनौँ मूर्खतै भनौँ चाहिँ दुर्भाग्य भनौँ केही हुन सक्दैन त्यहाँ त्यसो हुनाले चाहिँ के छ भन्दा चाहिँ मूलत आज हामीले गम्भीरतापूर्वक चाहिँ त्यहाँ महामहिम राष्ट्रपतिसँग कुराकानी गरे बेलामा हामीले कुरो भनेको छौँ के हुन्छ कहिले कहिले हुन्छ भन्दा हुन्छ नि जस्तै कहिले कहिले के अरे दुईवटा साँडे लड्दा फेरि दुईवटा साँडे लड्नुमा को हार्ने जित्ने आफ्नो ठाउँमा होला तर सम्पूर्ण खेत बर्बाद हुन्छ कि त्यहाँनिर त्यो बाली नाली सबै चौपट हुन्छ त्यहाँनिर बाली नाली खेतलाई चाहिँ खेतको चिन्ता भइरहेको छ. अब निश्चित रूपबाट चाहिँ नेपाल चाहिँ दुईवटा गठबन्धन चाहिँ जुदि नै रहेका छन् र जानी जानी जुदिरहेका छन् यो चाहिँ सत्य हो होइन. यसो के दुई मध्ये साढे छ महिना भइसक्यो संविधान सभा विघटन गराइयो संविधान सभा विघटन गराउन सकिन्छ कि सकिन्न एउटा यस प्रश्न त भोलि इतिहासले त्यसको जवाब दिएला छन् त्यहाँनिर किनभने यसलाई कोट्याएर हिँड्ने कुरो चाहिँ छैन. सरकारले पार्लियामेन्ट डिजल्भ गर्न सक्छ तर संविधान सभा नै डिजल्भ गर्न सक्ने उसको अधिकार छ छैन भन्ने कुराको चाहिँ निरूपण भनेको थियो त्यो चाहिँ प्रश्न उठ्या छैन तर इतिहासले यसलाई चाहिँ भोलि एउटा कहिलेकै हुन्छ. यसमा सर्वोच्चका आदेशका कुराहरू गरिएका छन् तमाम कुरा होला यसको चाहिँ आफ्नो हिसाबले होला ती लम्बेतामा अहिले साढे छ महिनादेखि चाहिँ त्यहाँ काम चलाउरहेको सरकारले आफैले सरकारले तोकेको समयमा निर्वाचन गर्न सकिरहेको अवस्था नभएर फेरि सहमतिको हिसाबले अगाडि बढेको छ र एउटा शाश्वत सत्य के हो भने बिना सहमतिको केही हुनेवाला चाहिँ छैन. बिना सहमतिको केही नहुने भएपछि जुन राष्ट्रपतिजीलाई कसरी कुरा गर्छन् 38(1)मा तपाईँ किन जानुभयो भन्ने कुरो चाहिँ त्यहाँनिर निश्चित रूपमा 38(1)ले नै सहमतिको बाध्यता गराइदिएको छ. त्यसै गरी चल्यो त्यो संविधान अन्तरिम संविधानै त्यसै गरी आयो र त्यो हाम्रो बाटो पनि त्यही हो बाध्यता पनि त्यही हो र त्यसैले मात्र फेरि निकास दिन सक्छ किनभने हामी त भोलि संविधान सभाको चुनाव मात्रै गराउनु ठुलो कुरो होइन नि त्यसपछि फेरि संविधान पनि ल्याउनु छ निश्चित रूपमा जुन चार वर्षदेखिको चाहिँ आएको अवस्था छ. अब यो बिचमा तपाईँहरूको भूमिका हामी देखिरहेका छौँ तपाईँहरू तेस्रो गठबन्धन भन्नुहुन्छ आफूहरूलाई तपाईँहरूको भूमिका त्यति दबावपूर्ण या त्यति नतिजा ल्याउने खालको छैन किन कुरो के छ भन्दा चाहिँ अहिले आज पनि हामी विभिन्न चरणको बैठकमा थियौँ र हामीले केही दिन अगाडि नेपाली कङ्ग्रेसका चाहिँ नि हाम्रो गठबन्धनले चाहिँ त्यहाँ नेपाली कङ्ग्रेसको सभापति सुशीलजीलाई पनि भेटेको थियो त्यहाँनिर आज हामीले चाहिँ त्यहाँ चाहिँ नेकपा एमालेका चाहिँ साथीहरूलाई पनि भेटेका थियौँ त्यहाँनिर हामीले आग्रह गर्ने हो हामीले आग्रह गर्ने हो र विशेष गरिकन हामीले यस हिसाबले आग्रह गर्ने भने यो हठवादी चाहिँ त्यहाँ प्रवृत्तिलाई त्याग्नु पऱ्यो चाहिँ त्यहाँनिर यो हठवादी प्रवृत्तिलाई त्याग्नु पऱ्यो र चाहिँ के भने यो सेन्स अफ इन्सिक्युरिटीबाट माथि उठ्नु पऱ्यो. यो जुन सेन्स अफ इन्सिक्युरिटी छ कि उसको नेतृत्वमा चुनाव भयो भने हामी सिद्धिन्छौँ कि हाम्रो नेतृत्व चुनाव पनि ऊ सिद्धिन्छ कि भन्ने यो सेन्स अफ इन्सिक्युरिटीले काम गरिरहेको छ. यसलाई हटाउनुको निम्ति चाहिँ तपाईँ चाहिँ इन्डिपेन्डेन्ट चाहिँ गभर्मेन्ट बनाउनुहोस् नि त्यहाँनिर किन अहिलेको स्पष्ट कुरो के भने निर्वाचन निर्वाचनको लागि चाहिँ एमालेको भनाइ के छ स्वतन्त्र व्यक्तिका विषयमा एमाले सुरुमा आपत्ति जनाएको थियो यो सम्भव छैन भनेर उसले भनेको थियो. एमाले आधिकारिक रूपमा चाहिँ निश्चित रूपमा त्यो भनेको छ तर जसरी हिजो अस्ति चाहिँ उनका चाहिँ त्यहाँनिर बैठकहरूमा छलफलका विषयमा यी विषयहरू प्रवेश भएको चाहिँ त्यहाँ चाहिँ हामीले पनि छापाबाट देखिरहेछौँ कि एमाले बैठकमा चाहिँ के भने स्वतन्त्रको बारेमा पनि
अब जब चाहिँ के छ भन्नुहुन्छ नि अब एमालेले अगाडि सारेको उम्मेदवार अथवा नेपाली कांग्रेस अगाडि सारेको उम्मेदवार जसलाई एमालेले समर्थन गरिरहेका छ त्यहाँ चाहिँ नि यदि सहमति हुने सम्भावना देखिरहेको छैन भने अब तिनै अठ्यारो बसिराख्नुपर्ने अवस्था चाहिँ छैन यसको विकल्प सोच्नुपर्छ भन्ने हिसाबले एमालेभित्र पनि छलफल भइरहेको छ त्यसलाई मैले आजै भएको त्यसलाई मैले सकारात्मक लिएको छु एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँगको तपाईँहरूको छलफलमा के कुरा निष्कर्षमा पुग्नु भयो तपाईँहरू हामीले निष्कर्षमा भन्दा पनि हामीले आफ्नो कुरा राख्यौँ हामीले आफ्नो कुराबाट स्पष्ट रूपले के राख्यो भन्नुहुन्छ अरे अब अहिले आएर जुन किसिमले हिजो अत्यन्तै चाहिँ एकदमै पोजिसन लिएको अवस्था थियो दुईटै गठबन्धनबाट चाहिँ त्यहाँ सत्तारूढ गठबन्धनबाट चाहिँ के छ भने प्राइम मिनिस्टर बाबुराम भट्टराई ज्यान गए नछोड्ने ज्यान गए भन्दा पनि उहाँले त्यो सुनिश्चितताको आधार खोज्नु भयो होइन मैले भन्नु खोजेँ हिजोको अवस्था मैले भने कि म चाहिँ छोड्दिनँ होइन र त्यसको लागि केही कन्डिसन उहाँले राख्नु भएको थियो यतापट्टि के छ भने चाहिँ अब सुशीलजी पनि त्यहाँ चाहिँ म कुनै हालतमा सुशीलजी नछोड्ने होइन स्वीकार्य छैन तर के भने त्यो कन्डिसनमा फेरि कुनै गर्न चाहने भने जुन हिसाबले एकदमै कम्प्लिटली त्यो थियो त्योलाई त्योभन्दा चाहिँ एक स्टेप अगाडि बढेको अवस्था हामीले देख्यौँ भने मतलब के भन्छ भने बाबुरामजीको तर्फबाट चाहिँ के भने र त्यसमा ठिकै छ त गठबन्धनका अन्य सदस्यहरू या होइन भन्दा हुन्छ नि स्वतन्त्र व्यक्ति भन्ने कुरो चाहिँ आयो थियो त्यहाँ हाम्रो मान्यता के भन्छ भने सत्तारूढ गठबन्धनको नेतृत्व लिएको चाहिँ प्रधानमन्त्रीजी या उनको नेतृत्वमा सहमति हुन्छ भने हामीलाई त्यसमा आपत्ति छैन त्यसको नेतृत्वमा एउटा राष्ट्रिय समितिको सरकार हुन्छ भने बाबुरामजीको हुन्छ भने हामीले त्यसमा बाबुराम हुन्न भन्ने हाम्रो त्यो भनाइ चाहिँ होइन हाम्रो भनाइ सहमति हुनुपर्छ तर यदि बाबुरामजीको नेतृत्वमा हुनु भएन भन्नुहुन्छ भने स्वाभाविक हो नर्मली के हुन्छ भने सत्तारूढ दलको गठबन्धनको जुन नेता छ उसको नेतृत्वमा सरकार बन्यो भने अन्य गठबन्धनको सदस्यको नेतामा नेतृत्वमा सरकार बन्ने प्रचलन हुँदैन र स्वाभाविक यतापट्टि के भन्छ भने तपाईँको अपोजिसन पार्टीको लिडर को नाताले चिन्ता चाहिँ नि उहाँले त्यो पोजिसन लिएर आएको छ भन्ने हुन्छ नि यदि सत्तारूढले पोजिसन छोड्याएको छ एक स्टेप पछाडि हट्याएको छ भने यहाँ पनि हट्नुपर्छ भन्ने हाम्रो भनाइ हो र यो कुरा हामीले राख्यौँ कि केही रूपबाट यदि सहमतिको लागि चिन्ता र किनभने यो कुरो तय कुरा हो कि हामीले अहिलेको अवस्थामा बहुमति कुरा गर्ने अथवा चाहिँ सङ्ख्या कुरा गर्ने यी सब कुराले भोलि समस्या समाधान हुनेवाला छैन सरकार परिवर्तनै भएर पनि यदि निर्वाचन हुन सक्ने अवस्था भएन भने त फेरि सरकार परिवर्तन मतलब भएन कुरा यही हो र हाम्रो भनाइ के भने निर्वाचनको लागि सरकार चाहियो सरकारको लागि सरकार होइन कि निर्वाचनको निम्ति सरकार चाहियो त्यसमा पनि हामी स्वतन्त्र चाहिँ के भने निर्वाचन सरकारको हामी वकालत गरेर स्वतन्त्र व्यक्तिको नेतृत्वको सरकारको सम्भावना त्यसो भए बढ्दै गएको छ अहिले मलाई लाग्छ त्यो त बढ्दै गइरहेको छ निर्वाचनको जति सम्भावना बढ्दै गइरहेको छ व्यक्ति स्वतन्त्र भनिएको व्यक्तिको नाम चाहिँ त्यसपछि आउनेछ जब सैद्धान्तिक रूपमा यी तिनवटै गठबन्धन सहमत हुनेछ नीतिगत सहमति भएको अवस्थामा चाहिँ त्यसपछि त्यहाँबाट चाहिँ त्यसका क्राइटेरियाहरू तय होलान् त्यहाँ त्यसका आधारहरू तय होलान् र साँच्चै सबैलाई सहमति हुने खालको त्यहाँ पनि त सहमति नै हुनु पर्यो नि सबैलाई सहमति हुने खालको यसो भनौँ न सबैलाई स्वीकार्य हुने खालको त्यो व्यक्ति निश्चित रूपले र एकजनाले मात्रै प्रयोग गर्न नसक्ने त्यो व्यक्ति र त्यो चाहिँ के भने निष्पक्ष र स्वतन्त्र निर्वाचन गराउन सक्ने व्यक्तिको हिसाबले त्यहाँबाट जान सक्छ र म यो पनि भन्दैछु त्यहाँ कि त्यो स्वतन्त्र व्यक्ति पनि हुनसक्छ र साना दलका नेता पनि हुनसक्छ तपाईँ यो सरकारमा पनि हुनुहुन्थ्यो होइन त्यतातिर अहिले हामी नजाउँ त्यो होइन बहिर्गमनका कुराहरू त्यहाँ छन् तर अब यो बताइदिनुहोस् कि हाम्रो राजनीति जुन छ त्यो यो गणतन्त्र लोकतन्त्र प्राप्तिपछिका जति पनि प्रधानमन्त्रीहरू भए तिनीहरूलाई अपमानित गरेर निकालिएका कारणले यो राजनीति यहाँ पुग्यो भन्ने कुरा तपाईँ मान्नुहुन्छ म के मान्दछु भन्दछु हामीले एउटा एक्युजेसन कल्चरको पोलिटिक्स सुरु गरेका छौँ हामीले राजनीति संस्कार कस्तो सुरु गर्यो भने एकले आरोप प्रत्यारोप गरेर एकले अर्कालाई होच्याउने अनि एकले अर्कालाई होच्याउने बित्तिकै त सबै होच्यो नि नेपालको राजनीति अहिलेको अवस्थामा जुन अर्कालाई सम्मान नगर्ने बित्तिकै तपाईँ पनि अपमानित हुनुभयो नि निश्चित रूपमा चाहिँ त्यहाँ के तर तपाईँ मान्नुहुन्छ होइन यो कुरा म एकदम सहमत छु त्यसमा चाहिँ राजनीतिप्रतिको मानिसको वितृष्णा नेताप्रतिको मानिस नेताहरूले नै जन्माएका हुन् दलको प्रति वितृष्णा सभा मैले तपाईँलाई जिम्मा चाहिँ गाली गरेँ तपाईँ चोरै हो भने मैले प्रमाणित गर्न चाहिँ सम्पूर्ण बल लगाएँ भने तपाईँले पनि मलाई बल लगायो भने त हामी के गर्छौँ त एकअर्कालाई चोर प्रमाणित हुन्छ निश्चित रूपबाट राजनीति बदनाम त्यसरी मैले भने यो कल्चर जो छ नि निषेधको कल्चर एक्युजेसनको कल्चर यो दुईवटा कुराले चाहिँ हामी यति नकारात्मक समाज निर्माणमा गर्न गयौँ जसले गर्दा फेरि तर एउटा यथार्थ कुरो के हो भने निकास फेरि राजनीतिकले नै दिने हो यसको कुनै अन्य केही खोजेर यो नागरिक समाज खोजेर अथवा एनजिओ खोजेर आइएनजिओ खोजेर निकास हुनेवाला छैन हेर्नुहोस् त्यहाँ अब यो माघ एकतिसम्मको जुन समय डाक्टर रामवरण यादव सामान्य राष्ट्रपतिज्यूले जुन दिनुभएको छ यो समयभित्रमा तपाईँलाई के लाग्छ तपाईँ एउटा जिम्मेवार दलको नेता होइन तपाईँ अध्यक्ष तपाईँलाई के लाग्छ कि हामी एउटा स्वतन्त्र व्यक्तिको नाम अगाडि ल्याउन सक्नेछौँ
अथवा यी दुईटा गठबन्धन अथवा तपाईँको गठबन्धन मध्येबाट केही ल्याउन सक्नेछौँ, के फलको आशा गर्ने जनताले? मलाई के लाग्छ भन्दा जस्तै अब आजै तपाईँको चाहिँ बिहान राष्ट्रपतिजीका सर्वदलीय बैठक भयो, त्यसमा एउटा चाहिँ नि अन्डरस्ट्यान्डिङ भएको छन् त्यहाँ कि अब दलहरू बिचमा पनि दलहरूको बिचमा पनि के भन्दा तपाईँको चाहिँ त्यहाँ अब जस्तो अहिलेसम्म चाहिँ के भने एकदमै फर्मालिटिजको हिसाब किताबबाट चाहिँ नि तिन दल बस्ने बाहिर निस्किने सहमति हुन्छ भन्ने फेरि तिन दल बस्ने त्यो पक्ष बस्ने भन्दा पनि हामीले के भन्यो भने कि अब दलहरू बिचमा पनि विभिन्न दलहरूको बिचमा पनि ठुला दल साना दल या विभिन्न दलको बिचमा व्यापक चाहिँ छलफल चाहिँ त्यहाँ सुरुवात गरौँ र व्यापक छलफल भएर चाहिँ केही न केही कुरो निकालौँ भन्ने हिसाबले चाहिँ नि आज हामी उठेका छौँ त्यहाँबाट र त्यसको फलोअपको हिसाब किताबमा चाहिँ नि हामीले के भन्यो केही चाहिँ त्यहाँ सरकारले पनि बसिहाल्नु केही साइड के मिटिङहरू पनि हामीले गरेका छौँ त्यहाँ चाहिँ र यो मलाई के लाग्छ यो क्रम चाहिँ भोलि जारी हुन्छ। अहिले जस्तो मेरो जिज्ञासा चाहिँ के भने जस्तो तपाईँहरूको तिनवटा गठबन्धनभित्रबाट केही निस्केर आउँछ कि स्वतन्त्र व्यक्तितर्फ चाहिँ यो मोडिएला यो एक गतेभित्रमा? मैले अहिले नै एक्ज्याक्टली चाहिँ यही नै हुन्छ भन्ने अवस्था चाहिँ मेरो पनि छैन किनभने मैले वास्तवमा अब यो हामीले भन्नै पर्छ यो कुरो चाहिँ के छ भन्दा एकदमै अप्टिमिस्टिक भएर चाहिँ त्यहाँ चाहिँ मान्छेले नपत्याउँदै पत्याउँदै पनि मैले चाहिँ होइन एकदमै अब ठिक हुन्छ भन्ने त्यो मेरो स्वभाव पनि होइन त्यो यथार्थ वास्तविकता पनि होइन होइन बाटो एकातिर जाने एकातिर भयो भने निकास निस्किन सक्दैन अहिलेसम्म सही बाटोमा हामी आएका चाहिँ छैनौँ। यो सब यो एक हप्ताभित्रमा यो पाँच दिनभित्रमा भनौँ न तपाईँहरू चाहिँ यो सही बाटोमा आएर एउटा चाहिँ केही निकास दिनुहोस् हामीले यही कामना गर्न सक्छौँ त्यहाँभन्दा बढी अरू के नै धेरै धेरै धन्यवाद। हामी पनि त्यही नै कामना गर्छौँ। हामी त भगवान्सँग चाहिँ के भने प्रार्थना गर्छौँ कि सबैको सद्बुद्धि पलाएर कमसेकम एउटा बाटोमा हामी निस्किन सकौँ। हस् दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ, भन्न बाँकी कुराहरू केही पनि छैनन्। सहमति बनोस् र वास्तविक सहमति कायम होस् यति मात्रै भन्छौँ र कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।